म अझै पनि भन्छु बारेन शाहले चुनाव जितो भनी ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ तपाईहरुले यो कुरा हेर्नुहोला यो धरतीमा कहिले पनि तपाईहरुले मलाई देख्दैन म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि तपाईहरुले देख्दैन म अझै पनि भन्छु बारेन शाहले चुनाव जितो भनी तपाईहरुले यो कुरा हेर्नुहोला यो धरतीमा कहिले पनि तपाईहरुले मलाई देख्दैन म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि तपाईहरुले देख्दैन कहाँ जान्छु त्यो त मेरो कुरा हो नि तपाईहरुले देख्दैन साथीहरु अबको मत परिणाम चाहिँ कस्तो आउला त है यो मान्छेलाई तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है दुई चार शब्द चाहिँ यो मान्छेको लागि खर्च गरौँ त साथीहरु